डिलो यो चाहिँ यसमा हामीले के भन्छ एउटा सिड डिल हुन्छ अर्को भनेको सिड कम फर्टिलाइजर डिल हुन्छ यो सिड कम फर्टिलाइजर डिल हो यसले के गरेछ भन्दाखेरि यो जुन बक्स हो यो बक्सलाई दुईवटा पार्टहरूमा चाहिँ डिभाइड गरिएको छ एक साइडमा हामीले सिड राख्छौँ र अर्को ठाउँमा साइडमा चाहिँ के राख्छौँ हामीले फर्टिलाइजर राख्छौँ र यो फर्टिलाइजर कता र सिड कता राख्ने होला तिमीले हेरेर भन्न सक्छौ यो साइडमा हामीले सिड राख्छौँ र यो ठाउँमा चाहिँ हामीले के राख्छौँ फर्टिलाइजर राख्छौँ र फर्टिलाइजरको लागि हेरे त फर्टिलाइजर मिटरिङ मेकानिजम भनेको छ नि यो टाइपको छ स्पट टाइपको चाहिँ हजुर होइन यो स्पट टाइपको छ यसमा चाहिँ यसले चाहिँ के हुन्छ भने यो रोटेट भइहाल्छ नि यो त यसलाई जब चलाउँछौँ नि यसलाई गर्नुपर्छ यसलाई चलाएर नि हेर्छौँ नत्र भने यो होइन हुँदैन जुनलाई जता राखेर हुँदैन किन भन्दाखेरि यसको मिटरिङ मेकानिजम फरक हुन्छ मैले भने चाहिँ सिड मिटरिङ मेकानिजम फरक हुन्छ र फर्टिलाइजर मिटरिङ मेकानिजम फरक हुन्छ यो भनेको सिड मिटरिङ मेकानिजम हो यसको यसको मिटरिङ मेकानिजम हेर त यो साइडमा छ ए तिमीले यो साइडमा देख्छौ यहाँबाट के हुन्छ सिडहरू यहाँबाट ड्रप हुन्छ यहाँबाट सिडहरू भइसकेपछि यसले कति ड्रप गराउने भन्ने कुरा के गर्छ यहाँबाट यो सानो स्पेस छ नि यहाँबाट ड्रप हुने हो र यो फ्लट रोलर टाइपको भनेको थियो हामीले उसको टाइपको जुनमा चाहिँ साफ्ट हुन्छ साफ्टमा ग्रुपहरू काटेको हुन्छ यो थुप्रै टाइपको हुन्छ मिटरिङ मेकानिजम त हामीले अब फ्लट रोलर टाइपको एउटा हुन्थ्यो एउटा डब यो लिभर हो यसलाई मिलाउनुको लागि अब यो त हामीले एडजस्ट गर्नुपर्छ नि त यसलाई एडजस्ट गर्दै सिड रेट कति र उभर्ने होइन भन्नको लागि हो अब यो त जस्ट फिक्स गर्नुलाई अब सिड अन्डर अफ चाहिँ यसले गर्ने भयो सिडको अनि त्यहाँ रेटहरू फर्टिलाइजर अर्को साइडमा चाहिँ हेर यत्रो ठुलो पानी अहिले कहाँबाट यसो पाइपहरूले यहाँ ल्याएर यहाँबाट छ यसको मुनि पाल छ यहाँबाट यहाँ तल पाइपबाट छिर्ने होला नि त्यहाँ तल पाइप छ यहाँबाट नि सिड झर्छ यहीँ झरे यहाँबाट नि आएर यहीँ झरे सिडको ठ्याक्क तल झारिदिन्छ दुईवटा पाइपहरू कनेक्ट भएको छ हो यो फर ओपनर भन्ने बित्तिकै यसमा दुईवटा एक ठाउँबाट फर्टिलाइजर आउँछ एक साइडबाट तिम्रो के आउँछ सिड आउँछ सिड र फर्टिलाइजर चाहिँ के हुन्छ यसले फर ओपनिङ गरिसकेपछि त्यो ठाउँमा चाहिँ ड्रप हुँदै जान्छ है यसको त हामी क्यालकुलेसन ए अँ यो फुत्किएको होला नि यसको त यो त यसमा कनेक्सन हुन्छ प्रत्येक प्रत्येकमा दुई दुईवटा कनेक्सन हुन्छ होइन एउटाबाट फर्टिलाइजर ड्रप हुनु पऱ्यो र अर्कोबाट के हुन्छ सिड चाहिँ ड्रप अपरेसनको लागि यो सेकेन्डरी अपरेसनको लागि हो यो सेकेन्डरी अपरेसनको लागि युज हुने यो क्वालिटी हो कल्टिभेटर भनेर भन्छ नि हामीले क्वालिटी भनेर भन्छौँ यो स्प्रिङ टाइन टाइपको छ यसमा स्प्रिङ युज गरिएको छ स्प्रिङ किन युज गरिन्छ यसमा यदि कुनै अब्स्ट्याकलहरू आयो भने होइन हो ढुङ्गाहरू आउन सक्छ कहिले जराहरूमा पर्न सक्छ रुखहरूको त्यस्तोमा पऱ्यो भने यदि स्प्रिङ भएन भने के हुन्छ तिम्रो टाइन भाँचिन्थ्यो त्यो नभाँचिकन त अगाडि जानै सक्दैन नि किनकि अगाडिबाट फोर्सली चाहिँ यसले तानिराखेको हुन्छ अन्त यो अड्केर बस्यो भनेदेखि त यो अगाडि बढ्न सक्दैन यो त ब्रेकै भएर अगाडि बढ्नुपर्ने हुन्छ तर यो स्प्रिङ टाइममा चाहिँ के हुन्छ भने स्प्रिङ हुन्छ स्प्रिङ गर्दा त्यो लिफ्ट भइदिन्छ के जब त्यसमा प्रोब्लम हुन्छ प्रोब्लम हुने बित्तिकै चाहिँ त्यो लिफ्ट भइदिन्छ अनि लिफ्ट भइसक्यो तिमीले त्यसरी कहाँ सक्छौ यो त धेरै फोर्समा मात्रै भाँचिनुभन्दा अगाडि हुने हो भाँचिन जोगिने केसमा मात्रै हुने हो यो चाहिँ हो यसमा चाहिँ स्प्रिङहरू प्रत्येकमा स्प्रिङहरू कनेक्ट छ र स्प्रिङहरूले के गर्छ यसलाई चाहिँ लिफ्ट गरिदिन्छ अनि त्यो अब्स्ट्याकल क्रस हुन्छ फेरि यो कन्टिन्यू काम गर्छ है यो सेकेन्डरी टिलेज अपरेसनको लागि चाहिँ स्प्रिङ टाइम कल्टिभेटर स्प्रिङ टाइम कल्टिभेटर हो यो कल्टी हो यो छुट्टी हो फेरि यो अगाडिको पार्ट अर्कै हो फेरि यो त लेबलर हो यो त यो त जस्ट कभरिङ गर्नको लागि मात्रै लेबलिङ गर्नको लागि चाहिँ युज हुने यो लेबलर यहाँ पनि छ ऊ त्यहाँ पनि देख्न सक्छौ तिमीले अर्को लेबलर त्यहाँ पनि छ है त्यो पनि लेबलर हो र यो पनि लेबलर हो फेरि उताको ग्रिन कलरको होइन ग्रिन अहिले म भन्छु ल र यसमा टाइनहरू भनेको चाहिँ देख्यौ नि टाइनहरू भनेको चिन्यो नि
बुझ्यौ यो स्प्रिङहरु भयो यसलाई स्प्रिङ टाइम पेगहरु अथवा टाइमहरु भन्छ के यसलाई तलको चाहिँ सो टिसेल फ्लोरेसमा के फरक हुन्छ त्यो देखिन्छ टिसेल फ्लोको यस्तो हुन्छ सिजल फ्लोकोमा हैन नि हुन्छ यसमा पनि सिजल फ्लो भनेको बॉडी डेप्थको लागि हो है यो चाहिँ सिजल फ्लो भन्नेबित्तिकै हामीले हार्ड प्यानहरुलाई ब्रेक गर्नको लागि सर्टेन लेभल जुन हामीले नर्मल प्र्याक्टिसमा हुने टिलेज अपरेसन हो नि त्यो नर्मल भन्दा बॉडी डेप्थमा गएर यदि त्यहाँको चाहिँ लेउलाई हार्ड सर्फेसलाई चाहिँ ब्रेक गर्नु पर्यो भने हार्ड लेउलाई ब्रेक गर्नु पर्यो भने सिजल फ्लो युज हुने हो सिजल यो चिज यस्तै हुन्छ सिजलको तर के हुन्छ भने तलपट्टिको जुन यसलाई यो सेकेन्डरी टिलेज अपरेसनको लागि युज हुने हो है अहिले पनि हामीले गाउँघरतिर तिमीले गरायो नि सिडबेड प्रिपेयर गर्ने बेलामा तर रोटाभेटर लगाइदियो भने एकदमै स्मुथ गराइदिन्छ क्या यसले चाहिँ त्यो डल्लाहरू पनि सबै फुटालिदिने र एकदमै स्मुथ गराइदिन्छ त्यसको लागि युज हुने हो र यसमा यसलाई चाहिँ हामीले के भन्छौँ ब्लेड अथवा टाइन भनेर भन्छौँ है यो टाइन अथवा ब्रेक ब्लेडहरू हो र यो ब्लेडहरू साफ्टमा कनेक्ट गरिएको हुन्छ हेर त साफ्टमा प्रत्येक ब्लेडहरूलाई चाहिँ इन्डिभिजुअल्ली चाहिँ कनेक्ट गरिएको छ अब के हुन्छ जब यसलाई चाहिँ हामीले ट्र्याक्टरमा कनेक्ट गर्छौँ ट्र्याक्टरबाट यसमा पावर ट्रान्सफर गर्नु पऱ्यो पहिला ट्र्याक्टरको पिटिओ साफ्टबाट यसको हेर त यसमा यहाँ हेर यो चाहिँ साफ्ट हो यसमा कनेक्ट गरिन्छ के ट्र्याक्टरको पिटिओबाट त्यहाँबाट यो दुइटाको बिचमा हामीले साफ्ट युज गर्छौँ र त्यहाँबाट ट्र्याक्टरबाट यसमा पावर ट्रान्सफर गर्छौँ पावर ट्रान्सफर गरेपछि के हुन्छ यो रोटेट हुन्छ यो रोटेट भइसकेपछि अब यसमा बिबेल गियरहरू युज गरिएको हुन्छ यो गियर सिस्टमले तिम्रो यो त कसरी रोटेट हुन्छ यसरी रोटेट भइरहेको हुन्छ यो पावरलाई पर्पेन्डिकुलरली फेरि यसले यसरी रोटेट गराउँछ है यसमा पावर ट्रान्सफर हुन्छ अनि यसमा पावर ट्रान्सफर भइसकेपछि फेरि यसबाट किनकि हाम्रो त रोटाभेटरको साफ्टलाई रोटेट गराउनुपर्छ नि त त्यो तलपट्टिको जुन मेन साफ्ट हो त्यो साफ्ट रोटेट हुनुपर्छ फेरि यहाँबाट पावर चाहिँ के गरेको छौँ तल ट्रान्सफर गर्छौँ र पावर तल ट्रान्सफर भइसकेपछि तलको साफ चाहिँ रोटेट हुन्छ त्यो रोटेट भइसकेपछि अब के हुन्छ टाइलहरू घुम्न थाल्छ टाइलले चाहिँ सोयललाई स्ट्याक गर्ने हिर्काउने हो यसले यसले कटिङ हामीले जस्तै टिलेजमा स्लाइडिङ अथवा रोलिङ भन्ने भएन यसमा चाहिँ यसले चाहिँ के भन्नु स्ट्याक गर्छ र भन्यो मैले चामल कुट्ने इक्जाम्पल दिएको थिएँ नि सेम त्यही नै हो हिर्काउँदै जाने हो सोयललाई हिर्काउँदै जान्छ र यसले टप सर्फेसलाई चाहिँ स्मुथ गराउँछ एकदमै स्यालो डेप्थमा यदि बडी डेप्थमा काम हुँदैन हेर न कति पो छ र यसको जम्मा यति डेप्थमा हो यति डेप्थको चाहिँ लेयरको सोइललाई चाहिँ मात्रै के गर्छ त्यतिलाई मात्रै हेर्नु पर्छ होइन होइन यो ब्यान्डको त मैले पहिला भने पहिला इन्डियामा मैले त्यतिखेर क्लासमा कुरा गरेको थिएँ इन्डियामा सुरुमा यो रोटाभेटर आउने बित्तिकै चाहिँ यसको चाहिँ सेकेन्डरीको लागि एकदमै पर्फेक्टली काम गर्छ क्या यसले चाहिँ जुन सोइललाई स्मुथ गर्नु पऱ्यो नि हामीले चाहिँ सर्फेस चाहिँ त्यसको लागि एकदमै पर्फेक्ट हुन्थ्यो यो तर यसले स्ट्याक गर्दै जाँदाखेरि सोइललाई कम्प्याक्ट गर्यो सर्टेन लेभल तल माथिपट्टि त एकदमै सर्फेस क्लियर ऊ भयो स्मुथ भयो तर सर्टेन लेयर तल गइसकेपछि के भयो भने हार्ड लेयर फर्मेसन भयो एकपटक युज गर्दा पो हुँदैन दुईपटक तिनपटक चारपटक एउटै फिल्डमा कन्टिन्यू लामो समयसम्म युज गरिसकेपछि तल यसले इम्पर्भियस लेयर फर्मेसन गर्यो त्यो हुने बित्तिकै के भयो तिम्रो पानी तलमाथि गर्न पाएन एयर सर्कुलेसन हुन पाएन भित्र अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ माथि टेम्पररी टाइपको चाहिँ वाटर लेभल मेन्टेन हुन थाल्यो पानी तल नभइसकेपछि माथि सबै पानी बस्ने भयो रुट जोनमा वाटर लेभल मेन्टेन भयो अनि क्रपको प्रडक्सन त्यसले पनि हुने भयो एयर सर्कुलेसन हुन पाउने भएन एरिएसन हुन पाउने भएन होइन अब त्यसले गर्दाखेरि प्रब्लमहरू आउन थाल्यो त्यसपछि इन्डियामा ब्यान्ड गरेको थियो पछि फेरि त्यही फिल्डमा सब सोइलरहरू सिजल फ्लोहरू युज गर्न थालिसकेपछि चाहिँ त्यसलाई फेरि युज गर्न थाल्यो अहिले युज हुन्छ अब नेपालमा त त्यो टाइपको इफेक्ट आएकै छैन हामी यसमा सोच्नै पर्दैन त्यति धेरै युजै भएको छैन यहाँ है चाहिँ कटिङको लागि हामीले हार्भेस्टिङको लागि चाहिँ युज हुन्थ्यो अब तपाईँले घाँस काटेको देखिरहेको छु फिल्डमा देखिरहेको छु यसमा के हुन्छ भन्दाखेरि तलपट्टि ब्लेड छ हेर त्यो ब्लेडहरू छ र त्यो ब्लेडहरूलाई चाहिँ हामीले रोटेट गर्नको लागि ट्र्याक्टरबाट पावर लिन्छौँ ट्र्याक्टरबाट पावर लिइसकेपछि ट्र्याक्टरको पिटिओबाट पावर लिएर चाहिँ हामीले यसलाई अपडेट गर्छौँ यसलाई गर्छौँ मोर थुप्रै टाइपको हुन्छ होइन अब थुप्रै टाइपको मोरहरूमध्ये यो एउटा एक टाइपको चाहिँ मोर हो यसमा चाहिँ तलपट्टि त्यो ब्लेडहरू त्यहाँ युज गरिएको छ त्यसलाई चाहिँ अब हामीले ट्र्याक्टरबाट पावर लिएर हाई स्पिडमा त्यसलाई रोटेट गराउँछौँ र त्यो रोटेट गरिसकेपछि यसले कति कुन लेभलमा कटिङ गर्नुपर्ने यो ग्रासलाई त्यो लेभलमा कटिङ गर्ने काम गर्छ यसले चाहिँ कटिङको लागि चाहिँ युज हुने पावर ट्रान्सफर त्यहाँबाट हेरेँ यसमा साफ्ट पनि युज गरेको छ है त्यहाँबाट चाहिँ पावर ट्रान्सफर गरेको म यो त
तिम्रो हाम्रो जुन पिटियो हुन्छ नि ट्र्याक्टरको ट्र्याक्टरको पिटियोमा यो त्यसमा कनेक्ट गरिन्छ के यसलाई चाहिँ यसलाई यो चाहिँ त्यसमा कनेक्ट हुन्छ यो अनि यो कनेक्ट भइसकेपछि अब यसलाई के गर्छ यसलाई यो रोटेट पाउँछ ट्र्याक्टरले यसलाई चाहिँ रोटेट पाउँछ है अब पावर ट्रान्सफर भयो अनि यो रोटेट भइसकेपछि यो यसरी घुम्दै यसले कटिङ गर्दै जान्छ गरेका हुन्छौँ ह्यारोहरू चाहिँ युज गर्छौँ यहाँ चाहिँ डबल एक्सन त्यो ट्यान्डम टाइपको ह्यारोहरू चाहिँ युज हुँदैन बडी विथको हुन्छ एउटा बाटोमै लिएर हिँड्नु नि गाह्रो हुन्छ त्यसलाई त्यही भएर त्यो चाहिँ युज गरिएको हुँदैन यो अफसेट टाइपको हो र अफसेट टाइपमा अनि यो ह्यारोमा मैले के बनाएको थिएँ भने प्राय गरेर सबैको चाहिँ फ्रन्टमा अगाडिपट्टि हुने जुन ग्याङ हो त्यसमा कटवे टाइपको चाहिँ डिस्क चाहिँ युज गरिएको हुन्छ र पछाडिपट्टि प्लेन टाइपको डिस्क चाहिँ युज गरिएको हुन्छ यो प्लेन टाइपको डिक्स भयो अब डिक्सको बारेमा भन्दाखेरि हामीले के भनेको थियौँ अब डिक्स भनेको सर्कुलर टाइपको हुन्छ स्टिलको पाता हो एजहरू सार्प हुन्छ भनेको थियौँ त्यही हो र यो टोटल सेटलाई हामीले ग्याङ भन्छौँ है त्यो एउटा ग्याङ भयो यो एउटा ग्याङ भयो अब यो दुइटाको बिचमा जोड्ने कनेक्सनको लागि स्पुल भनेर भन्छ अथवा स्पेसर भनेर भनेको हुन्छ त्यो भयो है अब यसमा बेरिङहरू युज गरेको हुन्छ बेरिङ भनेको यहाँनिर युज हुन्छ यो रोटेट हुँदाखेरि चाहिँ त्यो फ्रिक्सन कम होस् स्मुथली चाहिँ रोटेट हुन पाओस् भनेर बेरिङहरू पनि युज गरिएको हुन्छ यो स्क्र्यापर स्क्र्यापर हाम्रो एमबी प्लोमा के अरे डिक्स प्लोमा डिक्स प्लोहरूमा चाहिँ स्क्र्यापर प्रोभाइड गरिएको हुन्छ यसलाई पनि मोडिफाई गरेर चाहिँ यसमा पनि स्क्र्यापरहरू चाहिँ राखिदिन्छ राख्न चाहिँ यसरी मोडिफाई गरेर के गरिदिएको हुन्छ नि कतै कतै हामीले चाहिँ त्यो कलेजहरूमा त्यो चाहिँ इन्जिनियरिङतिर त्यहाँनिर चाहिँ देखिन्छ धरानतिर यसलाई मोडिफाई गरेर यहाँबाट र यहाँबाट चाहिँ एउटा चाहिँ फ्रेम उठाइदियो अनि प्रत्येकमा यसरी चाहिँ स्क्र्यापरहरूमा प्रोभाइड गरिदिएको हुन्छ तर कमनली चाहिँ यसमा चाहिँ हुँदैन स्क्र्यापर चाहिँ प्रायः गरेर डिक्स उसमा चाहिँ स्क्र्यापर हुन्छ डिक्स प्लोमा किन भन्दा डिक्स प्लोमा त इन्डिभिजुअल डिक्स हुन्छ होइन यसरी ग्याङ हुँदैन नि त त्यसमा चाहिँ इन्डिभिजुअल डिक्सहरू हुन्छ त्यो भएर त्यसमा चाहिँ प्रोभाइड गरेको हुन्छ यसमा सुक्खा जमिन खन्नु मात्रै हो कि तर यो त अहिले हामीले यहाँ प्राइमरी यही त हो नि होइन प्राइमरी अपरेसनको लागि युज चाहिँ यही गरिरहेको हुन्छ हामीले सेकेन्डरी भने पनि र अब यसको यसको एङ्गलहरू हेर है अब यसमा त ठ्याक्कै त्यो एङ्गल त हामीले देख्दैनौँ जुन हामीले टिल्ट एङ्गल र डिक्स एङ्गल भनेर भनेको थियौँ त्यो भनेको एमबी प्लोमा के अरे डिक्स प्लोमा हो ह्यारोमा चाहिँ त्यो एङ्गल हुँदैन ह्यारोको एङ्गल भनेको ग्याङको एङ्गल हुन्छ कि जुन यो एङ्गल हेर्दा सर्टेन एङ्गलमा छ त्यो सर्टेन एङ्गलमा छ नि त यो जुन डिरेक्सन अफ ट्राभलसँग चाहिँ यो एङ्गल मात्रै मेन्टेन गरेको हुन्छ यसमा डिक्सहरू छ भर्टिकल्ली नै हुन्छ यसमा चाहिँ यसले यो साइडमा फाल्ने भयो थ्रो गर्ने भयो यसले उताको साइड त्यही भएर डबल एक्सन भयो नि त यसले यता फाल्यो त्यसले उता फाल्यो गरेपछि डबल एक्सन अब यसको हामीले यसमा वेट बक्सहरू पनि एड गर्न सकिन्छ डिक्स प्लोमा हो त्यो चाहिँ हेभी हुने चाहिँ त्यो चाहिँ डिक्स प्लो जसको हामीले चाहिँ म्याक्सिममा 540 केजीसम्म हुन्छ भनेको थियौँ नि हजुर मैले त्यसरी भनेको थिएँ त तिम्रो अगाडिपट्टि के हुन्छ भने यदि विडहरू छ भने कुनै घाँसहरू हुन्छ नि झारपातहरू भएको ठाउँहरू छ भने त्यसलाई कटिङ गर्नु पऱ्यो नि त्यसलाई कटिङ गर्नको लागि यो कट ओइले चाहिँ इजिली कट गर्छ कि यो कर्नरले हुन्छ नि यो साइडले चाहिँ यसले चाहिँ कटिङ गर्छ सजिलैसँग यदि हार्ड सर्फेस छ भने यसले चाहिँ ब्रेक गर्न कट गर्नको लागि सजिलो हुन्छ त्यही भएको हुनाले फ्रन्टमा जहिले पनि कट ओइ नै युज गरिन्छ त्यो होइन यो त के यो त्यतिकै यो डिक्स त चेन्ज गर्न मिल्छ नि त त्यही भएर यो राखिदिएको न त सबै कट ओइ नै हुन्छ यहाँ अब यो त उनीहरूले अब प्राइसलाई बाइचान्स केही भयो बिक्री होला अर्काको ल्याएर हाल्यो होला त्यो गाडीमा एक्स्ट्रा टायर हालेर केटाहरूलाई भन्न सजिलो छ उचाल्दै उचाल्दै भएर पाँच सात एमएम त उसको चाहिँ भर्टिकल यो भर्टिकल सक्सन भनेको यो तलपट्टिको हेर्नु त यो तलपट्टिको जुन छ नि त्यो ग्यापलाई त्यसलाई हामीले भन्छौँ जुन तलको प्ले उसबाट माथिसम्मको अब होरिजेन्टल सक्सन भनेको तिम्रो यो साइडमा हुन्छ कि यसमा त यो पछि होल्डिङ सोल्डिङ गरेर एड गरेछ जस्तो लाग्यो भान्सा भएर हो यहाँनिर हुन्छ हो यो पार्टमा यसरी हल्का तिम्रो हो यसरी यसरी चाहिँ घुम्ने पार्ट हुन्छ यो एक्स्ट्रा पार्ट सपोर्ट नगर्दाखेरि चाहिँ यहाँनिर यसरी आएर थोरै कमी छ त्यसले तिम्रो पुरै पार्टहरू छ वालमा टच भएन नि त तिम्रो यदि यो स्ट्रेट हुने बित्तिकै यो स्ट्रेट हुने बित्तिकै त तिम्रो यो वालमा कटिङ गर्यो कटिङ गर्दाखेरि यो प्लोर पुरै टोटल यसमा टच भयो भने फिक्सन बढी हुन्छ
यो फ्रिक्सन कम गर्नको लागि यसमा यस्तो हुने बित्तिकै त के हुन्छ कन्ट्याक्ट एरिया त कम भयो नि त कन्ट्याक्ट एरिया कम हुने बित्तिकै के हुन्छ यसको चाहिँ फ्रिक्सन कम हुने भयो त्यसको लागि युज गर्ने हो ओरिजिनल सक्सन भर्टिकल पनि त्यही हो यो पुरै टोटल्ली तल स्लाइड भएर गयो भनेदेखि के हुन्छ बडी चाहिँ कन्ट्याक्ट एरिया हुन्छ फ्रिक्सन बढी हुन्छ त्यो कम गर्नको लागि के अरे हो यो चाहिँ पाथहरू सियर प्रगहरू कुन कुन हो सियर फ्रगहरू के कम्प्रेसन रेसियो कम्प्रेसन यसमा होइन कम्प्रेसन रेसियो भनेको त तिम्रो चाहिँ इन्जिनको भित्रको पेट्रोल र डिजल इन्जिन भनेको यसैमा थियो कि एउटा ओरिजिनल भर्टिकल भर्टिकलमा एउटा दुईटाको रेसियोलाई के भन्छ कि भर्टिकल बाई ओरिजिनल फ्रक्सन भनेको एउटा के भन्नु पर्थ्यो नि तिनवटा थियो होइन ओरिजिनल भर्टिकल अनि तिनवटा थियो अर्को थ्रोटको लेन्स हो थ्रोटको लेन्स भनेको त यो यो यसलाई उठाउँदाखेरि त उठाउँ त क्लियरेन्स भनेको त माथिबाट सर्फेस यसको चाहिँ यो बिमको त्यो लेभलबाट यसको तलको लोअर यो लेभलदेखिबाट तलसम्म ग्राउन्ड सम्म दुबईको डिभाइड गरेर एउटा के भन्छ हैन र अर्कै होला एउटा चाहिँ अब रेसियोबाट हेर्ने भनेको त तिम्रो चाहिँ त्यही कम्प्रेसन रेसियो नै हो मैले बुझेँ चाहिँ इन्जिनभित्र हुने हो त्यो कम्प्रेसन रेसियो त्यो पिस्टन टिडिसीमा हुँदा र पिस्टन पिडिसीमा हुँदाखेरिको भोलुमको रेसियोलाई कम्प्रेसन रेसियो टोटल भोलुम बाई हो क्लियरेन्स यो थोरै यो साइडमा नि तिम्रो थोरै चाहिँ तिम्रो यस्तो हुन्छ होइन यो हुँदाखेरि यो अलिकति थोरै यो पोइन्ट अफ सेयर चाहिँ यो पोइन्ट अफ सेयर हो नि त यो अलिकति बाहिर निस्केको हुन्छ अनि कर्भ हुन्छ यो तलपट्टि त कर्भ देखिएकै छ अलिअलि छ यहाँ भनिसकेको मोल्डो भयो यो तिम्रो चाहिँ यो ल्यान्डस्लाइड भयो तलको सेयर भयो अब यो तेलको अघि आएको थिएन हौ भन्दै चक्कु के चक्कु चक्कु भनौँ यो चक्कु जोड्ने हो कि जोड्ने हो एटा जोड्ने हो कि